खोइ झगडा सगडा चाहिँ केही भएको छैन काठमाडौँ आइन काठमाडौँ ऊ आफै लिनु गएको हजुर मै पनि हुनुहुन्थ्यो अनि गयौँ एक दिनसम्म चाहिँ राम्रै थियो अनि अलिकति खाना चाहिँ म रक्सी खाएर हेर्थेँ अनि त्यही पनि मैले केही भनेको थिइनँ केही गरेको थिइनँ आमाहरू सबै थिए आमाहरू त यही घर भत्काएको थिइनँ घर भत्काउनुभन्दा अगाडि आमाहरू त पल्लो घरमा सुते हामी चाहिँ यही घरमा सुतेको थियौँ अनि उसैले भन राति मेरो खुट्टा पनि ठोको तर भन म भोलि चाहिँ तपाईँलाई म देखाएर छोड्छु म छोडिदिन्छु तपाईँलाई भनेर भन दर्शकबिन नमस्कार फेरि तपाईँहरूलाई यति बेला हामी पुनः फलोअप भिडियो लिएर आएको छौँ र यति बेला हामी रतमाई आठमा आएका छौँ यहाँ चाहिँ श्रीमान विदेशबाट आएको पाँच दिन नबित्दै श्रीमती राता रात गायब भएका छन् र यति बेला हामी यहाँका स्थानीयहरूसँग पनि बुझ्न गइरहेका छौँ आखिर श्रीमान विदेशबाट आएको चार वर्षपछि त्यही पनि दर्शकबिन चार वर्षपछि श्रीमान विदेशबाट आएको चार पाँच दिनमै श्रीमती चाहिँ आखिर किन भइन् त गायब अर्थात् किन भइन् फरार भन्ने विषयमा यति बेला हामी यहाँको स्थानीयसँग पनि उहाँहरूले के बुझ्नु भएको थियो र अहिले जुन फरार हुनुहुन्छ एक महिला उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो यति बेला हामी उहाँहरूसँग जोडिन चाहन्छौँ र सबैभन्दा पहिला हामी यता दिदीसँग जोडिन चाहन्छौँ दिदी नमस्ते नमस्ते तपाईँको नाम बताइदिनुहोस् न मेरो त गोमा राई हो तपाईँलाई थाहा छ यहाँ चाहिँ विदेशबाट आउनु भएको पाँच दिनमै श्रीमती चाहिँ फरार भयो भन्ने कुरा तपाईँले कति थाहा पाउनुभयो काठमाडौँ जिन जानुभएको पनि थाहा छ लिनु जानु पनि भएको थियो तर अब के भएर फरार हुनुभएको त्यो चाहिँ थाहा छैन बाजे जुजो भएको चाहिँ थाहा छैन हामीलाई घरमा होइन तर अब के भएर जानुभएको अब कहाँ गएको छन् बहिनी होइन कहाँ हुनुहुन्छ आइदिनु फोन त बोलेको मैले पनि सुनेकै हो भाइले तर ठुलो घरमा होइन जस्तै तपाईँले फोनमा बोलेको भनिराख्दाखेरि उहाँको जुन अहिले फरार भएको अस्ति फरार भएर चार दिनसम्म चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो ए भनेपछि फरार भएर पनि निरन्तर चार दिनसम्म बोली नै रह्यो श्रीमान फरार भएको पन्ध्र तेह्र दिनदेखि कि पन्ध्र दिनदेखि पछाडि कन्ट्याक्ट गरेको थियो अनि मैले नि भने कहाँ कहाँ छ बोलाउनु श्रीमतीलाई के भएर भएको र एकचोटि कुरा राखौँ न त उसँग पनि हामीले पनि राखिदिन्छौँ कुरा भन्दाखेरि नआउने तिमी तपाईँले बे गर्नु म आउँदिनँ भन्ने खालको कुरा गर्छ भाउजू बहिनीले त भन्दै भन अनि किन हारेर कहाँ गएको हरेर भनेर मैले भन्दाखेरि अब म आउँदिनँ बे गर्नु भन्ने खालको कुरा गर्नुभयो अरे अनि जस्तै अहिले त्यो फरार महिला छिन् नि उहाँको श्रीमान भर्खरै विदेशबाट आउनु अनि उहाँ पनि गायब हुनु एकमाथि श्रीमानलाई चाहिँ होइन देखि नसक्ने मनै नपराउने भन्दै हुनुहुन्थ्यो अघि उहाँको श्रीमानले पनि होइन कस्तो उहाँ चाहिँ के कसैसँग अफेयर त्यस्तो केही थाहा पाउनु भयो कि कतिको फोनमा बोल्थिन् एउटै गाउँमा त यसो केही कुरा थाहा हुन्छ फोनमा त धेरै नै बोल्थिन् त्यो चाहिँ थाहा भएन अब कोसँग बोलेको के भएको त्यति हामीसँग गुलमुल नै गर्दैन थियो हो त्यति साह्रो गाउँको मान्छेसँग आउजाउ नै नगर्ने क्या उसकै धुनमा अलिक घुसघुसे अलिक गाडीमै अलिक घुसघुस गर्ने खालको अलिक फोनमा बोल्थ्यो अरे तर ऊ कोसँग बोलेको त्यो थाहा हुँदैन थियो अब भाइले नेट जोडिदिएको थियो पर पैसा तिरेर अब उहाँ चाहिँ बोलिराख्नुहुन्थ्यो कोसँग बोलेको हामी के गर्नै गर्दैन थियौँ क्या भनेपछि उहाँ चाहिँ गाउँमा आउजाउ यता त्यता गर्ने साथीहरूसँग मिलाप नगर्ने हेलमेटै नगर्ने कस्तो स्वभावको हुनुहुन्थ्यो स्वभाव चाहिँ उहाँ हुन्छ नि त अलिकति त्यस्तै चञ्चले टाइपको थियो कि अलिकति खोइ अब त्यस्तो त चञ्चले त चञ्चले नै हो अब अलिअलि विदेशीको बुढीहरू हो बनिएर त हिँडिहाल्छ नि अब केटासँग हिँडे त देखेन तर अब साथीहरूसँग चाहिँ त्यति साह्रो नहिँड्ने त्यति साह्रो नबोल्ने एक्लै हिँड्नुहुन्थ्यो एक्लै हिँड्ने अब भेटाउनु चाहिँ त अनि कसै कसैले भेटाएको अरे कता कता गाडीतिर जाँदा हुँदो केटाहरूसँग गफ गरिहाल्थ्यो अरे मेरै श्रीमानले पनि भेटाएको अरे एकचोटि त एकचोटि बाटोमा गफ लगाइरहेको थियो अरे तर कोसँग बोलेको त थाहा भएन
अब वहाँ कहाँ गएको हो अब बिहे गरेको हो कि के गरेको कि त्यो त थाहा छैन हामीलाई उसले पनि अब म यहाँ गएको छु भनेर भाइलाई पनि अब यसरी घर बनाउँदैछ भाइले पनि उसले आएर अब भाइ उहाँ गयो यिनीहरू गएको थियो हामीलाई थाहा थियो माथि उहाँ गयो के अरे माथि उर्लारी गयो यो के अरे यो ल्याउन रट लिन लगाएर रट लिन गयो बल्ला लिनु गयो रट लिनु गयो अनि बुढोलाई चाहिँ बल्ला लिनु पठाएको गएछ भाइ चाहिँ अब ऊ चाहिँ बल्ला लिनु जान्छु भनेर गयो ऊ चाहिँ कपडा म घटाएर आउँछु धामता गएर बस्दै गर्ने आमा भनेर सासुआमालाई छोडिदिइराखेर कपडा बोकेर हिँड्नु भएको उहाँदेखि त्यतिकै आफै गायब हुनुभएको भाइले अहिलेसम्म कुटेको कराएको हामीलाई थाहा छैन दिउँसै जानुभएको 10 बजे 11 बजेतिर हिँडेको मैले पनि देखेको जानु चाहिँ यही बाटो भनेको बिहानको 10-11 बजेतिर 10-11 बजेतिर जस्तै तपाईँले उहाँ जाँदै गर्दाखेरि देख्नु भएछ कति कपडाहरू बोक्नु भएको थियो कि कपडा त अब पहिला पहिल्यै उसले सार्ट लगाएको थियो अरे अलि भनेको सुनेको मैले अलिअलिमा होइन खासै उसले कपडा त धेरै बोकेर हिँड्ने होइन 2-3 वटा मात्रै बोकेर गएको घटाउनु गएको भन्दै जानुभएको थियो भनेपछि उहाँको चाहिँ बकैदा पहिलादेखि प्लान थिएछ भन्ने कुरा बुझिन्छ यो विषयबाट होइन उहाँको श्रीमानले त मेरो श्रीमती अरू कसैसँग त्यस्तो पनि थिएन थाहा पनि भएन भन्नुहुन्छ बाहिर चाहिँ सोझो टाइपको भित्र घुसघुसे अलिकति चाहिँ चञ्चले नै हो अब भन्न त अब उसले भन्छ होला नि म कहाँ के गरेँ भनेर तर हामीसँग सामु आएर कुरा गर्न सक्नुपर्छ उसले हामीले यति भिडियो राखिदिएको छौँ होइन छोरीहरू छ बे गर्ने बेला भएको त्यस्तो उसले नगर्नुपर्ने थियो अब ऊ हिँडेको छन् अब कहाँ हिँडेको हो अस्ति भनेर धामधाम गएर पुलिसलाई नै फोन गर्दाखेरि तिमी आउँछौ कि आउँदैनौ यसरी यहाँनिर तिम्रो निवेदन परेको छ आऊ भन्दाखेरि मैले के काम बिगारेको छु र हो म आउँदिनँ भनेर भन अनि कसले निवेदन हालेको भन्दा किसान टुटुले हालेको छ भनेर भनेको पुलिसले पनि भनेको कार्की भाइ चिन्छौँ त्यो हामीले त्यो भाइले त्यसो भन्दाखेरि उसलाई त्यो अनि त्यहाँदेखि फोन नलागेको उसको फोनै लागेको छैन ठ्याक्कै उहाँ हराउनु भएको कति जति भयो आज लगभग कति गते हो आज 16 गते हो 8 दिन छ अब ऊ 1 महिना पुग्नु 24 गते 8 दिन मात्रै 24 गते हिँडेको चैत 24 गते जस्तै अहिले उहाँ फरार हुनुभएको व्यक्ति चाहिँ यतिका समयसम्म गुमनाम हुनुहुन्छ होइन कोसँग हुनुहुन्छ त्यो पनि थाहा छैन उहाँको मसिनो बच्चा पनि त यति बेला बेचल्ली भइरहेछ होइन नानीहरूलाई अब भन्यो भने माया लाग्छ लाग्दैन भने लाग्छ नि ऊ सम्मानको छोरीहरू छ नि सानो एउटा सानो त सानै बच्चा छ ठुलो त ठुलै छ 12-13 वर्षको छ अब उसले त्यसरी चाहिँ नगर्नुपर्ने हो भनेपछि तपाईँलाई तपाईँको श्रीमानले पनि केही समय अगाडि त्यसरी भेटाएको थिएँ बाटोमा हिँड्दै थियो यसरी तर कोसँग हिँडेको त्यो थाहा भएन यसरी हिँड्नुलाई रहेछ कि क्या हो यत्रो बुढोले कमाएको छ दुःख गरेर भनेर भन्ने कुरा गर्नु चाहिँ हुन्थ्यो हजुरको श्रीमानले मात्र कि अरू अरूले पनि त्यसरी भेटेको थियो गाउँमा त केही कुरा थाहा हुन्छ भेट्यो होला नि अब केटाहरूले भन्दैन न त हामी लुकाउँछन् अब के अब पर्दाखेरि भन्दैन लुकाउने त भने सबैलाई अब त्यही त जस्तै अहिले फरार हुनुभएको छ होइन तपाईँको को पर्नुहुन्छ उहाँ को यहाँ बहिनी छिमेकी बहिनी पर्नुहुन्छ कस्तो थियो उहाँको स्वभावहरू उहाँ चाहिँ अहिले भए दोस्रो कसैसँग बिहे गरेको हो कि के हो खोइ अब त्यो त बिहे गर्नुभएको छ कि छैन त्यो त हामीलाई पनि थाहा छैन होइन अब भाइ आउनुभएको 5 दिनपछि हिँड्नुभएको अरे होइन अनि अब त्यो हामीलाई केही पनि थाहा छैन अब यति यता साथीभाइ यताउतासँग चाहिँ हामीहरूसँग चाहिँ त्यति मजाले नबोल्ने नहिँड्ने उल्लो घर पल्लो घर नजाने होइन त्यस्तै हुनुहुन्थ्यो हल्का फल्का बोलायो भने बोल्नुहुन्थ्यो तर जस्तै उहाँको श्रीमानले कुटपिट गरिरहनु हुन्छ छैन छैन केही गर्नुभएको छैन उहाँको श्रीमानले केही गर्नुभएको छैन कुटपिट केही पनि गर्नुभएको छैन तपाईँसँग चाहिँ कतिको मिल्नुहुन्थ्यो उहाँ हामी अब मेरो घर त यता पर हो अब यता माइती घर आउँदाखेरि यसो बोलाउँदाखेरि बोल्नुहुन्थ्यो बहिनी भन्दा बोल्नुहुन्थ्यो त्यति आउजाउ गर्नुहुन्थेन त बहिनीले अनि अब हिँडिरहनुहुन्थ्यो अब आफन्तमहरूमा हुनुहुन्थ्यो कि जानुहुन्थ्यो कि कहाँ जानुहुन्थ्यो अब त हामी जान्दैन थियौँ होइन सबैभन्दा काम गर्न मिल्ने भनेको साइलीसँग उता सँगै हुन्थ्यो सँगै काम गर्न हिँड्नुहुन्थ्यो यति बेला चाहिँ हामीसँग फरार रहनु भएको महिलाको साथी जोडिनु भएछ तपाईँ चाहिँ उहाँको साथी भन्नुहुन्छ होइन साथी त अब सँगै हिँड्थ्यौँ काम गर्न चाहिँ होइन अब यसो मैले चाहिँ फोनमा अर्नु केही बोल्नु थाहा छैन होइन मसँग त त्यति गर्नु बोल्नुहुन्थेन अनि घर आउँदै पनि खोइ यहाँ दाजु आइकन चाहिँ केही गर्नु खोइ बाजु न चाहिँ कहिले सुनेको छैन सुनेको छैन अनि त्यहाँदेखि ऊ निस्किन्न दिन मसँग बोल्नु भएन मेरो यो चाँदीको गहना थियो होइन
चांदी को गहना थियो अते ही गहना ये यावो दाजो नुन्सा ही ना ये रखनु तबे को तब बक्सा छा चाबी छा घर में चाबी छा ही ना रखनु बने अने रखो ही ना तो दिन महिले बने तबे जान नुन्सा वाला मायती मायती तो एक तरह ही छा मायती हज़र होई ना गो को तो गहना वा वो दीदी लाय रखे रहो जानु भायो ते दिन मौसम का ची बोले ना मज़ाले बोले ना राती पनी हज़र राती पनी एक छिन जानु भाग कथिया मिली के जानु भाग कथिया अनि महिले वाने बसनु भाउजू बसनु माँ एक छिन होती आप पुगे राउंसु दुकान पुगे राउंसु बस दे गौरनु वाने ते ती वाने उ निस्किराय हलो के कुरा वानु थिया कि किया थिया उतो तो जानी ना के पनी बोले ना तो दिन और दिन बोली हंसनु थिया तो दिन बोलनु भाए ना जस्तो तपाईं दिन रात तपाईं चाहिँ उहाँसँग मिल्ने नजिकको साथी भन्छ हैन उहाँ त निकै फोनमा पनि बोलिरहनु हुन्थ्यो रे बिहानदेखि बेलुकै सम्म बा अरु केटासँग बोल्थ्यो कि यसो केही त थाहा हुन्छ नि त आफ्नै साथीलाई त ए अब बोल्नु चाहिँ बोल्नु हुन्थ्यो अब के जान्नु म कोसँग बोले त त्यो मलाई केही थाहा छैन त यस्तो जस्तै त्यो बोल्दाखेरि चाहिँ त्यो पुरा हल्ला भयो के यतातिर के साह्रो हल्ला गरिदिनु भएको यो क्यामेरामा झन् उयो छैन भन्छु यस्तो माइक टिप्दैन है त हल्लाले जस्तै तपाईँ चाहिँ होइन उहाँसँग हिँडिरहँदाखेरि उहाँ बोलिरहँदाखेरि त्यो बोलेको शब्दहरू हुन्छ नि के भनेर बोल्नुहुन्थ्यो अब त राम्रै बोल्नुहुन्थ्यो अरू केही भन्नु भन्नुहुन्थ्यो शब्द के भन्थ्यो क्या जस्तै राजा भन्थ्यो अब त्यही अब दाजुभाइ भनेर भन्थ्यो अब के भन्नु अब के जान्दिनँ म त भनेपछि दाजु दाजु भन्दै बोल्थे अँ दाजु भनेरै बोल्नुहुन्थ्यो अब के जान्नु अब दाजु हो कि भाइ हो त्यो त म जान्दिनँ जस्तै अरू अरू पनि त्यस्तो केही बोल्थ्यो होला नि त माया प्रेमका कुराहरू हुन्थ्यो होला त्यस्तो बोल्नु भएन मेरो अगाडि चाहिँ बोल्नु भएन अँ दाजु भनेर चाहिँ बोलाउनु हुन्थ्यो होइन अब दाजुसँग बोलेको हो कि कोसँग बोलेको मलाई केही थाहा भएन अरू नराम्रो शब्द मेरो अगाडि केही भन्नु भएन दाजु दाजु भन्दै बोलिरहँदाखेरि चाहिँ जहिले बोल्थ्यो दाजुसँग दाजुसँग चाहिँ जहिले बोल्नुहुन्थ्यो भाउजूहरूसँग बोलिराख्नुहुन्थ्यो अनि देवराहरूसँग बोलिराख्नुहुन्थ्यो अनि त्यहाँदेखि चाहिँ अरू केही जान्दिनँ देवर चाहिँ कहाँनिरको को देवर हो भनेर अब के अरे हुकालो चाहिँ मेरो मोबाइलमा पनि फोन गरिराख्नुहुन्थ्यो त्यो भनेको चाहिँ उहाँकै दा यो भाइ त्यहाँदेखि अरू फाल्टु न चाहिँ थाहा छैन मलाई तपाईँको मोबाइलमा उहाँको भाइले फोन गर्दा चाहिँ भाउजूलाई नै खोज्थ्यो कि तपाईँसँग बोल्नुहुन्थ्यो मलाई मसँग पनि बोल्थ्यो भाउजूसँग पनि बोल्नुहुन्थ्यो अब म हामी त दिदी बहिनी भयौँ दिदी भाइ भयौँ अनि उनीहरू त भाउजू भयो भाउजू कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ अब भाउजूलाईसँग गफ छ भने गफ गर्नु अब यताउति भन्नुहुन्थ्यो अरू केही पनि थाहा छ तपाईँलाई के लाग्छ त्यति बेला तपाईँको साथी भनौँ न होइन तपाईँको साथी भए पनि बुहारी भने पनि होइन फरार भएको छिन् अरू कसै केटासँग पो छिन् कि कहाँ छिन् कि के जस्तो लाग्छ तपाईँलाई आफ्नो मलाई केही थाहा छैन हजुर के लाग्छ तपाईँलाई चाहिँ मनमा के मनमा केही अब खोइ अब केही थाहा छैन मलाई मेरो त्यस्तो शङ्का केही छैन तपाईँले कहिले सोच्नु भएको थियो अब विदेशबाट आएको पाँच दिनमै चाहिँ बुहारी भएको छ होला भन्ने कुरा अँ थाहा छैन अचम्म पर्नु होला नि त यो त अचम्मै परेको मैले अचम्मै भएको मलाई केही सुनाएन यो अब यस्तो यस्तो तेरो दाइले गर भनेर पनि केही सुनाएन केही सुनाएको छैन जे होस् तपाईँको त्यो भाउजू चाहिँ होइन विदेशमा रहँदाखेरि दाजु दाजु भन्दै निकै बोल्ने गर्थिन् निकै पनि बोल्नुहुन्न थियो कहिलेकाहीँ कहिलेकाहीँ बोल्नुहुन्थ्यो हुन्छ तपाईँ चाहिँ उहाँ अहिले फरार हुनुभएको महिलाको छोरी के थाहा छ मम्मी चाहिँ जस्तै बाबा विदेशमा हुँदाखेरि कतिको अरू अङ्कलहरूसँग फोनमा बोल्नुहुन्थ्यो खोइ मेरो अगाडि त त्यति बोल्दैन थियो बोल्न त बोल्थ्यो को कोसँग अब के भन्दै बोल्नुहुन्थ्यो बोल्दाखेरि सुन्नुहुन्थ्यो होला नि त साइला माइला त्यस्तै भन्नुहुन्थ्यो भनेको साइला पनि भन्थ्यो माइला पनि भन्थ्यो एउटै मान्छेलाई एउटै मान्छेलाई अर्कै ए भनेपछि साइला पनि अर्कै माइला पनि अर्कै को चिन्नुहुन्छ तपाईँ ए चिन्नुहुन्छ माइला बाबासँग होला नि त के निकै बेर बोल्नुहुन्थ्यो कि कहिले काहीँ बोल्नुहुन्थ्यो उहाँ कहिले काहीँ मलाई पनि बोल्न दिन्थ्यो अनि माइला बाबा नै हुन्छ त्यो त अनि जस्तै बोलेको छुइनँ म त अरू अरूसँग चाहिँ बोल्नु भएको छैन जस्तै मेला जाँदाखेरि मम्मी एक्लै एक्लै घुम्ने हामीलाई चाहिँ अलग्गै पठाउने भन्दै हुन्थ्यो अघि म चाहिँ अलिक अगाडि अगाडि जान्छु मम्मी चाहिँ उनीहरूसँग आउँछ ए भनेपछि मम्मीले चाहिँ तिमीहरू अलग्गै डुल्नु म अलग्गै डुल्छु भन्नुहुन्थ्यो भन्न त भन्नुहुन्थ्यो होइन अगाडि जाँदै गर अलिकति भन्दै हुन्थ्यो अनि म त अगाडि अगाडि नै जान्थ्यौँ अहिले मम्मीले चाहिँ छोडेर विदेश जानुभयो बाबा विदेशबाट आएको पाँच दिनमै मम्मी त हराउनु भयो होइन माया त लाग्छ होला नि त मम्मीको
कतिको सम्झना आइराछ मलाई त्यति लाग्दैन लाग्दैन भन्नुहुन्छ आँखा भरि आँसु बनाइरहनु भएको छ त नि माया लागेरै त होला नि हैन अब इन्दर माया लाग्छ नि यहाँ हेर्नु नि धेरै लाग्छ धेरै टाडा पनि होइन यहाँ आउनु आउनु गुनु आउनु आउनु म मम्मी कहाँ हुनुहुन्छ बोलाउनु ल ल मम्मी आउनु तपाईँ हामीलाई छोडेर यसरी नजानु भन लु यति मात्रै आउँदैन भनेदेखि मेरो बाबालाई छोड पत्र गरिदिनु अनि जहाँसुकै जानुहुन्छ जानु यी खोला पारेको मान्छेहरू यी आएनन् तर तर उनीहरूले सुतेको उठेको सबै तिनीहरूलाई कुरो थाहा छ भनेदेखि तिनीहरूले नि लुकाएको हुनुपर्छ मान्छे सबै उनीहरूलाई थाहा छँदैछ सबै त्यो भनेर गएको रहेछ कि मलाई नभएदेखि यति कुरो मैले फोन लगाउँदाखेरिमा मलाई कराउँदैन थियो हप्काउँदैन थियो ए भनेपछि तपाईँको श्रीमती माइतीहरूले चाहिँ के भन्नु अरे भने विदेशबाट राग भएर आइस मेरो छोरीलाई दुःख दिइस् अनि छोरेर गएको तैँले निकाल्नुपर्छ ज्यान भने अरे उल्टै मलाई कि मैले नि फोन लगाएर भने पत्ता लाग्यो कि लागेन आमा भनेर भन्दाखेरि मलाई उल्टै चाहिँ मलाई हप्काइरहेछ